उपल्लो मुस्ताङमा सांस्कृतिक महत्वको तीजी पर्व मनाइएको छ। चीनसँग सीमाना जोडिएको लोमान्थाङ गाउँपालिकाको केन्द्र लोमान्थाङमा तीजी पर्व मनाइएको हो। 15 शताब्दीदेखि उपल्लो मुस्ताङका लोवा, विष्ट, गुरुङ लगायतका जातिले तीजी पर्व मनाउँदै आएका छन्। घमे, चराङ, सुरखाङ, लोमान्थाङ, गोसेर र छोन्हुपा पाका स्थानीय सांस्कृतिक भेषभूषामा एक ठाउँमा भेला भई पूजापाठ र नाचगान गर्दै यो पर्व मनाउने गर्दछन्। यस पर्वमा शुभकामना साटासाट गर्दै विश्व शान्तिको कामना पनि गरिन्छ। मुस्ताङी राजाको लोमान्थाङ दरबार अगाडिको प्राङ्गणमा छोदे गुम्बाका लामा तथा भिक्षुले देवी देवताको पूजापाठ र धार्मिक कृत्य प्रस्तुत गरेका थिए। स्थानीय भेषभूषा, सांस्कृतिक झाँकी, लामा नाच र मुकुटनाच यस पर्वको मुख्य आकर्षण हुन्। लोमान्थाङको प्रमुख पर्व तीजी 3 दिनसम्म मनाइएको थियो।